हामीलाई जन्म दिने आमा बारेमा आमाको ममता प्यार दायित्व भूमिका उच्च र अब्बल खालको थियो र छ भावी सन्ततिहरूको लागि यसैले गर्दा आमा कस्तो व्यक्तित्व हो भन्ने बारेमा यो साधौलो विकृति छन्दमा लेखिएको कविता वाचन गर्न गइरहेको छु यो प्रज्ञा प्रवाह भन्ने भर्खरै नीलकण्ठ प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भएको पुस्तकमा छापिएको छ छा। आमा नारी शान्ति सुकान्ति हुन् भुवन कय नारी शान्ति सुकान्ति हुन् भुवन कय आमा सखा औ दिदी माया स्नेह दया भगवती रिल केन्द्र कि ढुक माया स्नेह दयावती भगवती हृदगेन्द्र कई ढुगी ढुगी सुखा अमृत का घड़ा रसपी सुखा अमृत का घड़ार सपी संसार आबई आमा लाड पियाार मूर्ति भी मंसे नीर्सौ आमा लाड पिहार मुल्ती जग कि मान्छे नबिर्सौँ क मान्छे नबिर्सौँ क आमा हुन् जननी सची धृति उमा आमा हुन् जननी सची धृति उमा पद्मा जया पुष्टि हुन् आफ्ना सन्तति सन्ततिकी खुसी रहे सन्तुष्टि कि दृष्टि हुन् आफ्नै को र सुन्दर धरा आफ्नै को र सुन्दर धरा पार्छिन् सदा उर्वरा सारा सन्तति बीर धीर कलमी ओ उन भनिन् नर्मदा उन भनिन् नर्मदा आए दुःख विपत्ति कष्ट तनमा आए दुःख विपत्ति तनामा गर्छिन् सनै आरती आफ्ना नानी बाबुहरूमा आए दुःख विपत्ति तनामा गर्छिन् सनै आरती दिन्छन् धैर्य सुशील शिक्षण प्रभा हुन्छमा मालती हुन्छन्दी मालती पार्यो बचलका आखमा पार्यौ बत्सल काखमा लुटुपुटी मिठो दि चुम्बना बाणी सिपर ज्ञान ध्यान शिशुमा आमा गऱ्यौ गुम्फना बाणी सिपर ज्ञान ध्यान शिशुमा आमा गऱ्यौ गुम्फना सष्ट मङ्गल दा सष्ट सुमन्त्र वरदा वात्सल्य कि सागर आद्याचार्य उनै बनेर शिशुमा चम्काउँछिन् जागर आद्याचार्य उनै बनेर शिशुमा चम्काउँछिन् जागर डुब्दा राल खका र मूत्र मलमा डुब्दा राल खका र मूत्र मलमा हाम्री बनिन सेविका हाम्री बनिन पालिका आमा बिरसनु पापा हो अबनीमा उन सत्ती की मालिका आमा बिरसनु पाप हो उन शक्ति की उठन सिक्यौं आमी उठन सिक्यौं आहा जननी को ताते पाऊं दा ताते ताते थिरी थी हमी उठन सिक्यौं आहा जननीको ताते पाउँदा हाम्रो रोदन रुख्छ मातृमुखले लोरी मिठो गाउँदा हाम्रो रोदन रुख्छ मातृमुखले लोरी मिठो गाउँदा हो बाबु हो नानी हो लोरी हुने यही हो रुपै कान्त सुशान्त को मल गला रुपै कान्त सुशान्त को मल गला माया महासागर कान्त सुशान्त को मलगला गला माया महासागर शैली शील र सभ्यता दिनु दिए हो आमा शैली शील र सभ्यता दिनु दिए हो गाला दुबै पा गाला दुबै पा गर